बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। डायबिटिज डायग्नोसिस भएको बिरामीहरूमा चाहिँ नि आँखाको हेरचाह विशेष रूपमा गर्नुपर्ने हुन्छ। डायबिटिज डायग्नोसिसको अवस्थाबाट नै एकचोटि आँखाको पर्दा जाँच, विशेष गरेर मूलतः पर्दा जाँच गर्नुपर्ने हुन्छ। यसमा हामीले चस्माको दृष्टि अथवा पावर कति छ भनेर जाँच गर्ने अथवा आँखाको दृष्टि कति छ भनेर जाँच गर्ने मात्रै नभई आँखामा जुन हाम्रो नानी फुलाउने भन्छ, हामीले यसलाई प्युपिल डाइलेट गर्ने भन्छौँ, त्यो गरेर हामीले विशेष रेटिना अथवा आँखाको पर्दाको विशेष जाँच गर्नुपर्छ। यो जाँच नगरिकन हामीले डायबिटिज भएको अथवा डायबिटिज जसलाई डायग्नोसिस भएको छ उहाँहरूको आँखामा यसले असर गरेको छ वा छैन भन्न यकिन भन्न नसक्ने हुनाले यो विशेष जाँच गर्नलाई चाहिँ नि अति आवश्यक छ। पहिला हामीले यो जाँच किन गर्ने त भनेर बुझ्न जरुरी हुन्छ। हामीलाई जब डायबिटिज हुन्छ त्यो डायबिटिज शरीरमा हामीलाई देखिसकेपछि आँखामा हुने त्यसले गर्ने असरहरू जुन छ त्यो चाहिँ नि दिनानुदिन यसको सम्भावना बढ्दै जान्छ। जस्तो डायग्नोसिस भएको 1 वर्षभित्रदेखि 5 वर्षभित्र यसको चाहिँ नि गति बिस्तारै बढ्दै जान्छ। आज डायग्नोसिस भयो, आजै देखिएन भने पनि 1 वर्ष, 5 वर्ष, 10 वर्ष गरेर यसको देखिने औसत रेट चाहिँ नि बढ्दै जाने हुनाले हामीले यसलाई देखाउन जरुरी हुन्छ। सुरुमा यसले आँखामा असर गर्दा आँखाको रगत पर्दाभित्र भएका जुन मसिना धमनी, रगतका धमनीहरू छन् त्यसबाट रगत लिक हुने र पर्दामा सूक्ष्म रूपमा माइक्रो एन्जियोप्याथी भन्छ, जुन चाहिँ नि सूक्ष्म रूपमा देखिने रगतको नसाहरूमा रगतको नसाको धमनीमा असर गरेर त्यहाँबाट ब्लिडिङ हुने प्रक्रिया, त्यसबाट चिल्लो निस्किने र त्यो सँगै पर्दामा सुजन हुने, जुन चाहिँ नि हाम्रो आँखामा लाइट परेर भित्र देख्ने भाग मुख्य जुन हुन्छ, हामीले त्यसलाई रेटिनाको म्याक्युला अथवा फोबिया भन्छौँ, त्यो भागमा नै असर गरेर दृष्टिमै पुरै कमी आउने अथवा आँखाभित्रको अक्सिजनको मात्रामा कमी भएर त्यहाँभित्र रगतको नयाँ नसाहरू झाँगेर आउने, जसको कारणले गर्दा आँखाभित्र पुरै ब्लिडिङ भएर आँखा देखिरहेको आँखा पुरै ढ्याप्प बन्द हुने, त्यस्तोसम्म अवस्था आउन सक्ने भएको हुनाले हामीले डायबिटिज डायग्नोसिस भइसकेपछि हामीले आँखालाई जाँच्न एकदमै जरुरी छ। र यो नगर्यो भनेदेखि हुने असरहरूमा आँखा पुरै देख्नलाई पुरै बन्द हुने, किनभने त्यहाँभित्र ब्लिडिङ रगत जम्न सक्छ, आँखाको पर्दामा सुजन हुन सक्छ र त्यस्तै गरेर आँखाको देख्ने भाग जुन मुख्य देख्ने भाग छ त्यहाँ अक्सिजनको ज्यादै कमी भएर त्यसले आफूले गर्न पर्ने फङ्सन जुन काम हुन्छ त्यो गर्न नसक्ने अवस्था आउने हुनाले हामीले चाहिँ नि यसलाई सतर्कतापूर्वक लिनुपर्ने र आँखा जचाउनु पर्ने हुन्छ। डायबिटिज र आँखाको बिचमा चाहिँ के त्यस्तो सम्बन्ध छ जसले चाहिँ त्यो आँखालाई बिगार्ने हो? अब डायबिटिजले जुन रगतमा जुन परिवर्तन लिएर आउँछ भनौँ न, त्यसले प्लेटलेट्सहरूको अवस्थादेखि लिएर त्यसको कोगुलोप्याथीहरूदेखि लिएर र आँखाको रगतको नसाको धमनीकै भित्तामा जुन कोशिकाहरू हुन्छ त्यसमा लिएर आउने परिवर्तनले गरेर जुन कोशिकाभित्र बग्नुपर्ने रगत चाहिँ नि त्यो भित्र मात्रै नबग्ने र त्यसकै कारणले अक्सिजनको पनि कमी हुने, यो कारणले गर्दाखेरि धमनीबाट रगत पनि बाहिर निस्किने र आवश्यक जति रगत आँखाको पर्दालाई सञ्चार हुनुपर्ने त्यो पनि नहुँदाखेरि त्यहाँ रगतको नयाँ नसाहरू जुन चाहिँ एकदम कमजोर हुन्छन्, जुन जन्मैबाट आउने नसाभन्दा धेरै फरक र कमजोर हुन्छ, त्यो कमजोर नसा फुट्न सक्ने बन्ने हुनाले यो सबै हामीले चाहिँ सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यो बाहेक अर्को मुख्य कुरा, डायबिटिज भएको बिरामी बाहेक डायबिटिजसँगै अरू रोग जस्तो प्रेसरको रोग, जुन कोलेस्ट्रोलहरू हामी लिपिड प्रोफाइल, डिरेन्ज्ड लिपिड प्रोफाइल भन्छौँ, कोलेस्ट्रोल, ट्राइग्लिसराइडहरू, यिनीहरूको समग्रमा त्यसको असर, कसैले चुरोट खानुहुन्छ भने त्यसले गर्ने आँखामा सुगर भइसकेपछि आँखामा आउने परिवर्तन, यो चाहिँ विशेष अझ बढी देखिने हुन्छ। त्यसकारण डायबिटिज मात्रै होइन कि डायबिटिजसँग अरू रोग जुन छ त्यसले पनि डायबिटिजले आँखामा गर्ने असरलाई बढाउने भएको हुनाले हामीले चाहिँ नि आँखा जाँच्न जरुरी छ। डायबिटिज भएर आँखामा असर भएपछि सधैँ देखिरहने मात्रै हुन्छ भन्ने हुँदैन। यसको ग्रेडिङ अनुसार
आँखा रहँदैको अवस्थाबाट एकदम नदेख्ने अवस्थामै पनि पुग्न सक्ने पर्सेन्टेजहरू तोकिएको छ। जस्तो 1 वर्षभित्र कति पर्सेन्ट भन्ने हामीले अब 15 देखि 45% हामीले त्यो चाहिँ नि कुन सिभियरिटीको छ भनौँ न, डायबिटिजको आँखामा भएको असरलाई हामीले माइल्ड, मोडरेट, सिभियर, भेरी सिभियर कुन अवस्थामा छ त्यो अनुसार त्यसले झ्याप्पै नदेख्ने भित्र अर्को किसिमको आँखाको अवस्थामा पुर्याउने प्रोलिफरेटिभ डायबेटिक रेटिनोप्याथी भन्छ। त्यसमा चाहिँ भित्र रगतको नसा झ्याङ्गेर भित्र ब्लिडिङ हुने, आँखाको दृष्टि पुरै कम हुने, त्यस्तो अवस्था एकैचोटि पनि हुन सक्ने भएको भएर हामीले नियमित जाँचमा बस्नुपर्छ। जस्तो एकचोटि डायग्नोसिस भएपछि पहिलोचोटि डाक्टरलाई देखायो र देखाइसकेपछि हामीले आँखाको पर्दाको जाँच गरेर उहाँको पर्दामा असर छ कि छैन पहिला त्यो त खुट्याउनु पर्यो। त्यो छुट्याइसकेपछि हामीले आँखामा केही पनि असर नभएको अवस्थामा पनि कम्तीमा वर्षमा एकचोटि फेरि त्यसरी नै आँखाको नानीमा औषधि हालेर नानी फुलाएर पर्दाको विशेष जाँच गर्नुपर्ने हुन्छ। होइन अब त्यसबाट रोग अलिकति अगाडि बढेको छ, हामीले माइल्डमा राखेका छौँ भने 9 महिना, अब त्योभन्दा पनि अझ बढी छ भने 6 महिना, 3 महिना, कसैलाई 1-1 महिनामा पनि हेर्नुपर्ने अवस्था हुन्छ। त्यो चाहिँ नि आँखा नजाचिकन थाहा नहुने भएको हुनाले हामीले डायबिटिज डायग्नोसिस हुने बित्तिकै आँखा पर्दा विशेषज्ञलाई जचाउनु पर्यो अथवा जहाँ जो आँखाको डाक्टर हुनुहुन्छ उहाँलाई जचाउनु पर्यो। र त्यसपछिको अवस्थामा अब हामीले हेर पर्ख र कुरको अवस्था छ। जस्तो भर्खर सुरु भएको छ डायबिटिजले आँखामा असर गर्नलाई भर्खरै सुरु भएको छ, आँखामा एउटा दुईटा रगतका छिर्काहरू बाहिर पर्दामा देखिएका छन् जसले दृष्टि पर्ने भागमा असर गरेको छैन भने हामीले 9 महिनामा हेर्न बोलाउँछौँ भने कसैको भित्र धेरै नै असर गरिसकेको छ। अब हामीले वेट एन्ड वाच अथवा पर्ख र हेर गर्ने अवस्थामा बस्न नमिल्ने छ भने हामीले इन्टरभेन्सनमा जानुपर्ने हुन्छ अथवा उपचारको पद्धतिलाई लानुपर्ने हुन्छ। अब सुगरको बिरामीको उपचारमा मैले भन्नै पर्दाखेरि प्रथम रूपमा हामीले मुख्य रूपमा भन्नुपर्ने चाहिँ नि आँखाको जाँच्ने नै हो। र आँखाको जचाइपछि कसैलाई सुगरको आँखामा असर देखिएन भने हामीले जुन पर्ख र कुरा भनेको छौँ त्यसमा मुख्य रूपमा एक्सर्साइज, खानपानको आफ्नो व्यवस्थित खानपान सुगरको हिसाबले आफूले डाक्टरसँग सल्लाह गरेर जुन खानुपर्ने व्यवस्थित हिसाबको खानपान र नियमित आँखा जाँचाइ पर्छ भनेदेखि अब त्यसपछि सुगरको असर जुन दृष्टिलाई असर पर्ने गरेर जहाँ डाक्टरले उपचार दिनुपर्ने अवस्था आइपुग्छ त्यसमा चाहिँ उपचारको पद्धति भनेको लेजर उपचार हुन्छ। यसमा चाहिँ हामीले आँखामा विद्युतीय किरणको सेकाइबाट उपचार गर्छौँ जहाँनिर रगतको कोशिकाहरूमा असर छ अथवा सुजन भएको छ, सुन्निएको छ, त्यो भागहरूलाई असर गर्छौँ भने अहिले विश्वभरि नै आँखाभित्र नै रगतको नसालाई धमनी जुन अनावश्यक धमनीहरू बनेको छ अथवा सुजन भएको छ त्यसलाई कम गर्नको लागि आँखाभित्र इन्जेक्सन एन्टिभेजेफ भन्छ त्यो इन्जेक्सनहरू दिन्छौँ भने अलि धेरै नै एडभान्स्ड भइसकेको अवस्थामा चाहिँ हामीले अपरेसनमै गएर पर्दाको अपरेसन धेरै यो चाहिँ ठुलै अपरेसनमा पर्छ आँखाको अपरेसन मध्येको यसमा चाहिँ पर्दाको भिट्रेक्टोमी गरेर आँखाको भित्रको पानीलाई पनि निकालेर आँखाभित्र जुन पर्दा छ त्यसमा आवश्यक अपरेसन गर्ने, लेजर गर्ने उपचार, यही 3टा पद्धति नै बेसिक हो। अब त्यो बाहेक हामीले अरू उपचारको पद्धतिमा भन्दा पनि डायग्नोसिसको प्रोसेसमा गर्नुपर्ने जाँचहरूमा चाहिँ आँखाको ओसिटी भन्छ र आँखाको रगतको धमनीबाट औषधि पठाएर फ्लोरेसेन्ट एन्जियोग्राफी भन्छ त्यो गरेर कुनै रगतको नसा लिक भएको छ कि छैन हामीले त्यसमा बिरामीलाई अरू उपचारमा अगाडि लानुको अगाडि गर्नुपर्ने जाँचहरू चाहिँ यी पर्छन्। भनेको सुगरका बिरामीहरूले 1 वर्षमा एक पटक आँखा चाहिँ अनिवार्य जाँच्नै पर्यो केही नभएको खण्डमा। होइन अब डाक्टरको परामर्श पछि उहाँहरूले त्यहाँ केही देखिएको छ आँखाभित्र सुगरले गर्ने परिवर्तन देखिएको छ भने जस्तो उहाँहरूलाई काउन्सलिङ हुन्छ त्यो अनुसार जस्तो 9 महिना, 6 महिना, 4 महिना, 3 महिना, 1 महिना कुन अवस्थामा डाक्टरले बोलाउनुहुन्छ त्यो अनुसार चाहिँ नि देखाउनै पर्ने हुन्छ। आज सुगर भयो अब होइन अब 4-5 वर्षमा जचाउँला अथवा आज मैले जचाएँ सुगर भएर मेरो आँखा जचाइहाल्यो मेरो सुगर ठिक छ भनेर कति बिरामीहरू यत्तिकै घरमै बसेको अवस्थामा 5-7 वर्ष 10 वर्षपछि आउँदा पुरै हामीले पनि आँखामा धेरै दृष्टि फर्काउन नसक्ने अवस्थामै आउनुभएको हामीसँग बिरामी त्यस्तो बिरामीहरू पनि हुनुहुन्छ। त्यसकारण
जब हामीले थोरै पनि उपचार गरेर उहाँहरूको दृष्टिलाई जोगाउन सक्छौँ त्यो अवस्थामा आउनुभयो भने त्यसमा चाहिँ नि उपचारको धेरै प्रतिफल मिल्छ। अब धेरै नै ढिलो आइसक्नुभयो, पर्दा नै उक्किसकेको छ, त्यहाँ पर्दा च्यात्तिसकेको छ, रगतले पर्दालाई तानिसकेको छ, उपचार त गर्नुपर्छ, तर गरेर पनि धेरै त्यसको प्रतिफल नआउने अवस्थामा जानुभन्दा रेगुलर फलोअपमा बस्ने र डाक्टरको निर्देशनमा बसेर त्यो अनुसारको उपचार पद्धतिमा बस्दा हामीले डायबिटिजबाट जुन ब्लाइन्डनेस आउँछ, अन्धोपन आउँछ, त्यसलाई चाहिँ नि धेरै हदसम्म रोक्न सक्छौँ। सुगरको बिरामीको त्यो आँखा बिग्रिने त्यो सम्भावनाहरू चाहिँ कतिको बढ्दै गएको छ अहिले तपाईँले हेर्दाखेरिमा? अब सम्भावना बढ्दै जाने भन्ने यो चाहिँ नि अब वर्ल्ड वाइड कतिको बढिरहेछन्? अब सुगर बढ्नेसँगै आँखामा सुगरको असर देखेर बढ्ने त वात्तै बढेको छ। अब यो त नेपालमा मात्रै होइन, अब यो साउथ इस्ट एसिया, यो जुन हाम्रो डेभलपिङ कन्ट्रीहरू जुन छ त्यसमा विशेष गरी र पहिलेदेखि नै देखिएको जुन धनी मुलुकहरू छन् उनीहरूमा पहिलेदेखि नै सुगरको असर धेरै थियो भनेदेखि अहिले आएर हामी जस्तो विकासोन्मुख देशमा पनि खानपान, रहनसहन, हिँडाइ बसाइको सबै प्रक्रियाको परिवर्तनले गरेर अहिले डायबिटिक बिरामीको सङ्ख्या नै बढिरहेको छ। अब यो चाहिँ विश्वमा महामारीकै रूपमा आउँछ, 2030 सम्ममा यो धेरै डबलै हुन्छ भन्ने अहिलेको सङ्ख्याभन्दा भनेर जुन प्रेडिक्ट भएको छ त्यो हिसाबले जसरी हाम्रो नेपालमै पनि डायबिटिसको बिरामीहरू बढिरहनु भएको छ भने यो डायबिटिससँग नै आउने रोग भएको हुनाले यो त स्वतः बढ्नु स्वाभाविकै हो। जस्तो एकजना डायबिटिस बिरामी बढ्नु भनेको हामीले त्यो सँगै आँखामा आउने बिरामीलाई आज नभए 5 वर्ष अथवा 10 वर्षमा हामीले त्यो एक्सपेक्टै गरेको हुन्छौँ कि त्यहाँनिर थोरै परिवर्तन हुन्छ, किनभने डायबिटिजले आँखामा हान्ने भनेको शरीरको समग्र अरू रगतको नसाहरूमा जस्तै आँखाको रगतको धमनीमा असर गरेर त्यसको स्ट्रक्चरलाई नै बिगार्ने र त्यसबाट असर आउने भएको भएपछि सुगर देखिएपछि इरेस्पेक्टिभ उहाँको चाहिँ नि सुगर कन्ट्रोलमा छ कि छैन भन्ने कुरासँग मात्रै सम्बन्धित हुँदैन। यो ड्युरेसन उहाँको कति लामो समयदेखि डायबिटिज छ, जस्तो कसैको सुगर एकदम मलाई कन्ट्रोल छ, मेरो आँखा जचाउनु पर्दैन भनेर कति बिरामीको यस्तो गलत भनौँ न उहाँहरूले नबुझेर गलत विचारमा बस्नुभएको हुन्छ, तर त्यस्तो होइन। सुगर कन्ट्रोलमै भए पनि त्यसको स्पिड जुन हिसाबले आँखामा गर्ने स्पिड छ त्यो चाहिँ कम हुन्छ, तर ड्युरेसन लामो हुँदै गएपछि 5 वर्षपछि अथवा 10 वर्षपछि त्यसको देख्ने सम्भावना चाहिँ नि डेफिनेटली हुन्छ। त्यसकारण हामीले जचाउनै पर्छ। त्यो हिसाबले डायबिटिजको आँखाको बिरामी पनि बढ्नु नै भएको छ पहिलाको। डायबिटिजसँगै अरू रोगका बिरामीले पनि आँखा जचाउनु पर्ने हो? कुन कुन रोगको बिरामीले चाहिँ आँखा जचाउनु ध्यान दिनुपर्छ? अब सिस्टमिक शरीरमा अरू रोगका बिरामीहरूले पनि आँखा डायबिटिससँगै जचाउनु पर्नेमा विशेष गरी प्रेसर, सुगरसँगै कोलेस्ट्रोल जुन हामीले लिपिड प्रोफाइल डिरेन्जमेन्ट भन्छौँ, कोलेस्ट्रोल हाइपरकोलेस्ट्रेमिया अथवा ट्राइग्लिसराइड लेभलहरू जसको डिरेन्ज्ड हुन्छ, सुगरसँग कसैले स्मोकिङ गर्नुहुन्छ भनेदेखि त्यस्तो बिरामीहरूले ओबेसिटी, सुगरसँग एसोसिएटेड ओबेसिटीहरू छ भनेदेखि उहाँहरूले विशेष गरी जचाउन अति नै जरुरी हुन्छ। त्यो बाहेक गर्भावस्थामा देखिएको सुगरमा पनि आँखा जचाउन जरुरी हुन्छ।